नमस्कार आदरणीय दर्शकवृन्द, सतलोक आश्रम धनुषामा हामी एसए न्यूज नेपालको टिम यतिखेर आइपुगिसकेका छौँ। जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको 73औं अवतरण दिवसको उपलक्ष्यमा भदौ 20 अर्थात् आजबाट सुरु भएर 22 गते समापन हुने यस कार्यक्रममा विविध गतिविधिहरू विभिन्न कार्यक्रमको आयोजना गरिएको छ र आज यो पहिलो दिन हो र तपाईँ देख्न सक्नुहुन्छ यहाँ श्रद्धालुहरू आउने क्रम पनि जारी रहेको छ। हजारौंको संख्यामा गेटबाट प्रवेश गरिसक्नु भएको छ भने आउने क्रम पनि त्यत्तिकै जारी छ। नेपालबाट मात्रै नभएर भारतबाट पनि भारतका केही जिल्लाहरूबाट केही प्रान्तहरूबाट पनि श्रद्धालुहरू आउने क्रम जारी रहेको छ र आज पहिलो दिन यहाँको गतिविधि यहाँको माहौल सँगै के कार्यक्रमको आयोजना हुँदैछ भन्ने विषयमा हामी तपाईलाई स्थलगत रिपोर्ट प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, हामी गेटबाट प्रवेश गरिसकेका छौँ र यहाँ समग्रमा भिड बढ्न थालिसकेको अवस्था छ र यहाँ चाहिँ गेटबाट प्रवेश गरिसकेपछि जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजका अनुयायीहरूले आफ्नो गुरुलाई परमात्मा समान सम्झेर यहाँ चाहिँ यो प्रणाम स्थल हो, दण्डवत प्रणाम स्थल, यहाँ आएर दण्डवत प्रणाम गरिसकेपछि अनि गन्तव्यमा पुग्नुहुन्छ। यहाँको यो माहौल तपाईँ देख्न सक्नुहुन्छ। बिस्तारै यो माहौल यो भिड चाहिँ बढ्ने क्रम जारी रहेको छ। मैले अघि पनि भने आज पहिलो दिन हो र सुरुवातकै दिनमा यो भिडभाड चाहिँ बिस्तारै बिस्तारै बढ्न थालिरहेको दृश्य तपाईँ पनि देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यतिखेर हामी भण्डारा घरमा प्रवेश गर्न लागिरहेका छौँ र यहाँ हामी देख्न सक्छौँ यो ठुलो कराई छ र यो ठुलो कराईमा चाहिँ हलुवा बनाउने तयारी गरिँदैछ। यहाँ दुईजनाले चाहिँ चलाइ पनि रहनु भएको छ र यो खास कुन उद्देश्यले तयार गरिँदैछ भन्ने विषयमा यहाँका जानकार व्यक्तिसँग चाहिँ हामी कुराकानी गर्नेछौँ। दर्शकवृन्द, यतिखेर हामी दरबार साहेबको अगाडि आइपुगिसकेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ लेखिएको छ पूर्ण ब्रह्म भनेर र यो स्टेजमा यहाँ माथिबाट चाहिँ पूर्ण ब्रह्म लेखिएको छ। माथिबाट धानक रूप राहा करतार भनेर कबीर परमात्माको तस्बिर देख्न सक्नुहुन्छ। सन्त रामपालजी महाराजजीको तस्बिर पनि हामी देख्न सक्छौँ र स्टेजमा जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजी चाहिँ विराजमान हुनुहुन्छ र यो दृश्य देख्दा एक किसिमको चाहिँ स्वर्गीय आनन्द आउने खालको, एक किसिमको चाहिँ आनन्द मिल्ने खालको यहाँको माहौल देख्न सक्नुहुन्छ। एकदम आकर्षित ढङ्गले चाहिँ यो स्टेज यो दरबार साहेबलाई चाहिँ सजाइएको छ। यहाँ चाहिँ पूर्ण ब्रह्म कबीर साहेब, स्वामी रामदेवानन्दजी महाराज, सन्त रामपालजी महाराज अनि यसै गरी सन्त गरिबदासजी महाराजको तस्बिर पनि यहाँ सजाइएको छ। तपाईँ देख्न सक्नुहुन्छ एक किसिमको स्वर्गीय आनन्द आउने ढङ्गले यो स्टेजलाई यो दरबार साहेबलाई चाहिँ सजाइएको छ र यहाँको कार्यक्रम के कसरी अगाडि बढ्नेछ, यहाँको कार्यक्रम के कसरी सञ्चालन हुँदैछ भन्ने विषयमा यहाँका सम्बन्धित व्यक्तिसँग चाहिँ हामी कुराकानी गर्न लागिरहेका छौँ। आज चाहिँ जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको 73औं अवतरण दिवसको पहिलो दिन हो र यो कसरी आरम्भ हुन गइरहेको छ र के कस्ता कार्यक्रमहरू हुनेछन् यो विषयमा सम्बन्धित व्यक्तिसँग हामी कुराकानी अगाडि बढाउँछौँ। नमस्कार सर। साहेब, यहाँको परिचय दिनुहोस् न। मेरो नाम खेमदास हो। कहाँदेखि हो सर? म सुनसरी जिल्लाबाट। सर, यो कार्यक्रम कसरी सुरुवात हुँदैछ, मतलब भइरहेको छ, यसको बारेमा जानकारी गराइदिनुहोस्। यो कार्यक्रम सन्त रामपालजी महाराजद्वारा सन्त रामपालजी महाराजको 73औं अवतरण दिवस हामीले मनाइरहेका छौँ। यो नेपालमा मात्रै नभएर भारतको विभिन्न ठाउँमा मनाइराखिएको छ। यो हामीले जगतमा जन्मोत्सव मनाउँछौँ। यहाँ चाहिँ सन्त रामपालजी महाराजको पूर्ण गुरु तत्त्वदर्शी सन्तको चाहिँ अवतरण दिवस मनाइन्छ। उहाँ धरतीमा अवतरण लिनुहुन्छ। यो हर कलियुगमा हर युगमा आउनुहुन्छ उहाँ। सर, हामीले जन्मदिन भन्ने चाहिँ सुनेका थियौँ होइन, यहाँले अवतरण भन्नुभयो, यसको बारेमा छोटो स्पष्ट पारिदिनुहोस् न। हाम्रो गीताजीमा लेखिएको छ, वेदमा लेखिएको छ, जो पूर्ण सन्त हुन्छ उसको जन्म हुँदैन, उसको अवतरण हुन्छ। र हामी उहाँको जन्मोत्सव अवतरण दिवस मनाउँदैछौँ। उहाँ अवतार हुनुभएको सन्त रामपालजी महाराज र अवतार हो। उहाँ कुनै मनुष्य होइन, उहाँ स्वयं पूर्ण परमात्माको उहाँ अवतार हो। कबीर साहेबको अवतार सन्त रामपालजी रूपमा अहिले धरतीमा उहाँ प्रकट हुनुहुन्छ। यही कारण अवतरण भनिन्छ। हजुर। सर, अब यो कसरी अघि बढिरहेको छ संक्षिप्त बताइदिनुहोस्। यहाँ चाहिँ हामीले सन्त रामपालजी महाराजजीको अवतरण दिवसको उपलक्ष्यमा यहाँ हामीले चाहिँ विभिन्न श्रद्धालुहरूलाई र विभिन्न देशबाट नेपाल लगायत भारत
सिक्किम, आसाम र विभिन्न विदेशबाट पनि यहाँ सन्त रामपालजी महाराजको अवतरणको लागि दिवसको लागि चाहिँ जगत भगत सबै नै आउनुभएको छ यहाँ र जति पनि राजनेताहरू हुनुहुन्छ उहाँहरू सबैलाई आमन्त्रण गरिएको छ। उहाँहरू पनि सबै आइसक्नु भएको छ। बाँकी यहाँको बरु व्यवस्थाको लागि चाहिँ सन्त रामपालजी महाराजको 3 दिनको अखण्ड पाठ हुनेछ र अखण्ड पाठ अहिले सुरु भइसकेको छ। बाँकी सबैलाई प्रसाद दिनको लागि यहाँ हेर्नुहुन्छ, यहाँ प्रसाद हलुवा प्रसाद बनाएर शुद्ध देशी घिउबाट यहाँ राखिएको छ। यो अखण्ड पाठ सुरु हुने बित्तिकै केही क्षणपछि यो प्रसाद वितरण सबैलाई जति पनि श्रद्धालु आउनुभएको छ, सन्त रामपालजी महाराजमा चाहिँ आस्था राख्नेहरू, यो हेर्न आउनेहरू सबैले प्रसाद ग्रहण गर्न पाउनुहुनेछ। बाँकी भण्डाराको व्यवस्था गरिएको छ। सबै आउने श्रद्धालुहरूलाई भण्डाराको व्यवस्था, निःशुल्क भण्डारा व्यवस्था, निःशुल्क बस्नको लागि, निःशुल्क शब्दको यहाँ कुनै पनि चिज युज गर्नको लागि यहाँ शुल्क लाग्दैन। बाथरुम, नुहाउने, शौचालय सबै कुराहरू निःशुल्क छ। कुनै पनि कुराको शुल्क लिइँदैन। हजुर सर, अब यता हामीले हवन यज्ञ भनेर लेखिएको ठाउँ छ, त्यहाँ जाँदैछौँ र त्यहाँको विषयमा हजुरले जानकारी दिनुपर्ने हुन्छ। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यहाँ हवन यज्ञ भनेर लेखिएको छ र यहाँ चाहिँ बत्ती बलिरहेको हामी दृश्य देख्छौँ। यसको बारेमा चाहिँ उहाँसँग अझै डिटेलमा हामी बुझ्ने प्रयास गर्छौँ। सर, यो हवन यज्ञ भनेको के हो? यो हवन यज्ञ चाहिँ हाम्रो वेदमा, गीतामा शास्त्र आधारित यो 5 यज्ञ गर्नु भनेर हामीलाई भनिएको छ। त्यो 5 यज्ञ मध्येमा यो हवन यज्ञ आउँछ। हामीले पहिला चाहिँ हामीलाई थाहा थिएन हवन यज्ञ भनेको के हो। हवन यज्ञ हामीले चाहिँ दाउरामा चाहिँ हामीले घिउ हालेर, लकडीमा घिउ हालेर गइरहेका थियौँ। तर त्यसले गर्दा चाहिँ जबसम्म हामीलाई पूर्ण गुरु मिल्दैन तबसम्म हामीलाई असली ज्ञान थाहा हुँदैन। सन्त रामपालजी महाराजद्वारा हामीले चाहिँ 5 यज्ञ गराउँदै हुनुहुन्छ। उहाँले शास्त्र अनुसार 5 यज्ञ मतलब यो हवन यज्ञ जुन हजुरले हेर्दै हुनुहुन्छ, यो भनेको नि शुद्ध देशी घिउमा यहाँ कपासको चाहिँ हजुरले बनाएर लगाइएको छ। यसले चाहिँ हजुरलाई हाम्रो जुन जलवायुलाई असर नगरेर जलवायुलाई शुद्ध पार्ने काम गर्छ। यसले गर्दा हाम्रो पृथ्वीको वातावरण स्वस्थ भएर जान्छ। सर, यो कति दिनसम्म चल्छ यो हवन यज्ञ? यो 3 दिन जबसम्म पाठ चल्छ, अखण्ड पाठ चल्दैछ। यो अखण्ड पाठ यो ज्ञान यज्ञ हो। यो ज्ञान यज्ञको माध्यमबाट पुरै संसारमा जो भएको अज्ञान ज्ञान, हामीले नराम्रो ज्ञानहरू चाहिँ यहाँ लोकमा भइसकेको छ। यसलाई चाहिँ हटाउनको लागि सन्त रामपालजी महाराजद्वारा अखण्ड पाठ गराइन्छ। यसपछि ज्ञान हामीले प्राप्त गर्नेछ। के सर, यो अनवरत रूपमा यो यज्ञ चलिरहन्छ 3 दिनसम्म? यो गुरुजीको आदेश छ। यो कहिले पनि आजमा बन्द भएको छैन र बन्द हुँदैन। यो 3 दिन विशेष भए पनि अरू दिन पनि चलिरहेको छ? अरू दिन पनि चलिरहेको छ हजुर। यति विशेषको लागि हामीले अलिक धेरै लगाएका छौँ। अरू दिन चाहिँ हामीले एउटा चाहिँ हामीले चाहिँ जलाइरहेका हुन्छौँ। अनवरत रूपमा कहिले ननिम्ने ढङ्गले? कहिले निम्दैन हजुर। सर, अब अन्त्यमा जानकारी गराइदिनु पर्यो। रामपालजी महाराज जो चाहिँ तत्त्वदर्शी हुनुहुन्छ, विश्व प्रसिद्ध, हामी अहिले चाहिँ फेसबुकमा, इन्स्टाग्राम, ट्विटर, युट्युब जति पनि सामाजिक सञ्जाल छन् जहाँ चाहिँ रामपालदेखि भेट्दैन होइन। यो खास रामपालजी महाराजजीको यो पछाडि दुनियाँ किन छ र उहाँको मेन उद्देश्य के हो, छोटकरीमा बताइदिनुहोस् न। सन्त रामपालजी महाराज कुनै मनुष्य होइन, उहाँ चाहिँ पूर्ण गुरु हो। पूर्ण गुरु भनेको चाहिँ तत्त्वरी सन्त भनिन्छ, गीताजीमा लेखेको छ तत्त्वरी सन्त धेरै छन् हजुर। तर पूर्ण सन्तको खोजी हाम्रो शास्त्र अनुसारले हुन्छ। हाम्रो कुनै हेरेर हुँदैन, ज्ञानले हुन्छ। सबै सन्त हेर्नमा एक जस्तो देखिन्छन्, तर उहाँको ज्ञान के हो त? उहाँ ज्ञानको आधारमा चाहिँ चिनिन्छ। र सन्त रामजी महाराज हाइलाइट हुनुको कारण चाहिँ उहाँको ज्ञान कुनै बकवादी ज्ञान छैन, कुनै एउटा चाहिँ लोकवेदको ज्ञान छैन उहाँको है। हाम्रो लोकवेदमा चाहिँ एउटाले एक थोक भन्छ, सबै कुनै पनि गुरुको एउटै ज्ञान मिल्दैन। र सन्त रामपालजी महाराजले बताएको ज्ञान जति पनि धर्मगुरुहरू छ उहाँभन्दा अलग छ। उहाँले चाहिँ मोक्षको ज्ञान बताउनुहुन्छ। र अरू गुरुहरूले चाहिँ सिर्फ सांसारिक हाम्रो चाहिँ जुन शान्तिनो कुराहरू त्यसलाई चाहिँ निवारण गर्नको लागि त्यो ज्ञान बताइरहनु भएको छ। त्यो पनि अहिलेको गुरुमा चाहिँ पूर्ण गुरु त्यति बताउने गुरु पनि कोही हुनुहुन्न। र यो चाहिँ सन्त रामपालजी महाराजले चाहिँ सबै वेद गीता खोलेर प्रश्न देखाइदिनु भएको छ। धरतीमा अहिले कुनै पनि गुरु पूर्ण छैन। सबै चाहिँ आफ्नो चाहिँ कमाइको लागि, मान बढाइको लागि चाहिँ गुरु पद लिएर कसै दिएको होइन, उहाँहरूले आफै लिनुभएको हो। र यो कोही गुरु होइन। सन्त रामपालजी महाराज यी धरतीमा पूर्ण गुरु हो। उहाँको भक्तिले आज करोडौँ चाहिँ दुखी बिमारी, जसको घर बिग्रिएको घर
काहीँ थाकेर हस्पिटलमा पनि नभएर उहाँको शरणमा आएर क्यान्सर एड्स जस्तो भयङ्कर भयङ्कर बिमारी पनि उहाँले चाहिँ ठिक गरिराख्नु भएको छ। त्योभन्दा ठुलो उदाहरण के चाहियो हामीलाई? अर्को मानसिक शान्ति भइरहेको छ हामीलाई र कुनै पनि प्रकारको अशान्ति उहाँको शरणमा गएपछि कुनै पनि श्रद्धालुले भनेको छैन कि मलाई अशान्ति भयो भनेर। शान्ति नै शान्ति भइरहेको छ। त्योभन्दा अरू उहाँको उदाहरण हामीले के दिने? हामीले सुन्नमा आएका कुराहरू छ कि रामपालजी महाराजको अन्यायहरू चाहिँ मांसाहार गर्दैनन् होइन, व्यभिचार गर्दैनन्, नशा लिँदैनन्, लगायतका समाजका विकृतिहरू चाहिँ जे जति छन् हत्या हिंसा ती खालकाबाट चाहिँ निकै पर छन् भन्ने सुनिन्छ। यो भनाइ मात्रै हो कि यथार्थ हो? सन्त रामपालजीको महाराज जुन आदेश छ उहाँसँग उपदेश लिइसकेपछि गुरुजीको आदेश छ कोही पनि श्रद्धालुहरूले चोरी ठगी भ्रष्टाचारी माछा मासु चुरोट खैनी नचिला पदार्थ कुनै पनि उहाँहरूले गर्नुहुन्न र आजमा कसैले गर्नु पनि भएको छैन र उहाँले एउटा स्वच्छ समाज तयार गर्दै हुनुहुन्छ र आउने दिनमा पुरै उहाँको मात्रै भनाइ होइन, जति पनि भविष्यवाणीहरू छ भविष्यवक्ताहरू छ उहाँहरूले चाहिँ ठुल्ठुलो किताब छपाएर राख्नुभएको छ। धरतीमा यस्तो सन्त आउनेछ जो कि भारतवर्षमा आउनेछ, त्यो अरू कोही नभएर सन्त रामपालजी महाराजै हुनुहुन्छ। उहाँले पुरै संसारलाई पुरै विश्वलाई सद्भक्ति सद्ज्ञान दिएर नशामुक्ति बनाएर एउटा अलगै समाजको तयार गर्ने तयारीमा हुनुहुन्छ र यो दिन प्रतिदिन शिखरमा पुगिरहेको छ। जानकारीको लागि धन्यवाद सर। सत साहेब नमस्कार। दर्शकवृन्द, जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको 73औं अवतरण दिवसको आज पहिलो दिन र पहिलो दिनमा के कस्ता गतिविधिहरू के कार्यक्रम हुन्छन् भन्ने विषयमा हामीले यहाँका जानकार व्यक्तिहरूसँग संक्षिप्त कुराकानी सँगै जानकारी लियौँ र यसै गरी हामी निरन्तर यहाँका वस्तुस्थितिको बारेमा तपाईँलाई जानकारी गराउने नै छौँ। कुराकानीकै क्रममा यतिखेर हामी माझ एकजना महिला हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार हजुर। नमस्कार सत साहेब। यहाँको परिचय दिनुहोस् न। मेरो नाम लीलम दासी, सप्तरी जिल्ला नेपाल से मैं हूँ। कुराकानीकै क्रमलाई अगाडि बढाउने क्रममा यतिखेर म एकजना बहिनी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। नमस्कार हजुर। नमस्ते। यहाँको परिचय दिनुहोस् न। मेरो नाम आरती दासी। कहाँदेखि हो हजुर? म सप्तरी राजविराजबाट। खास यहाँ के गर्न आउनुभयो? म यहाँ सन्त रामपालजी महाराजको 73औं अवतरण दिवसको अवसरमा 3 दिवसीय कार्यक्रम चलिरहेछ, भण्डारा कार्यक्रम, त्यसमा आएको। यहाँ चाहिँ अनुयायी हुनुहुन्छ रामपालजी महाराजको होइन, उहाँको चाहिँ समाज सुधारमा के योगदान छ यहाँले थाहा पाए अनुसार? उहाँको समाज सुधारमा चाहिँ अब यस्तो हो, यो जाँड रक्सी कुरीतिहरूबाट मुक्त गराउने अनि दाइजो रहित रमाइनीहरू गराउने, समाजमा विभिन्न फैलिएको कुरीतिहरूलाई उहाँ अन्त गराउनुहुन्छ। यहाँ त यो चलन छ कि अब धर्म कर्ममा लाग्ने भनेको त बुढेसकाल लाग्नुपर्ने, लौरो टेक्न पर्ने अवस्था जस्तो भएपछि कपाल फुलेपछि मात्रै तीर्थधाममा जाने भन्ने खालको एक किसिमको चलन छ। यहाँको त भर्खर उमेर पनि खासै गएको भन्दा पनि यहाँको उमेरै खासै भएको देखिन्न। फेरि एउटा आध्यात्मिक मार्गमा चाहिँ यहाँ अगाडि बढिरहनु भएको छ। के छ यो उमेर अलि बढी हुनुपर्ने होइन र हाम्रो चलन चल्ती अनुसार त होइन? हाम्रो गुरुजीले भन्नुहुन्छ मानव जीवन दुर्लभ है, मिलेन बारम्बार, तरवर से पत्ता टुटेर बहुड न लाग्दा डार। मानव जीवन धेरै अनमूल्य छ कि अब त्यो सानैदेखि भक्ति गरेर हामीले सतलोक जानु छ। अब सानैदेखि भक्ति गर्नुपर्छ भने हामी सबैलाई यस्तो सन्त रामपालजी महाराजको ज्ञानको आधारमा नि हामीलाई यो कुरा बुझेको छौँ कि भक्तिको के मूल्य छ हाम्रो मानव जीवनमा। त्यही भएर हामीले सानैदेखि नै भक्तिमा लागेको छौँ। तपाईँकै उमेरको जे जति साथीहरू हुनुहुन्छ उहाँहरू त नाच्ने गाउने रमाउने नयाँ नयाँ होइन फेसन डिजाइनहरू लगाउने एउटा हुन्छ नि, यो जिन्दगी भनेको त नाच्नु गाउनु रमाउनु होइन, फेसन गर्नु ड्रेसअप गर्नु भन्ने एउटा आम धारणा छ। यहाँको विचार त अलिक फरक पाइयो नि त? होइन, म भन्छु कि तपाईँ पनि सन्त रामपालजी महाराजको सत्सङ्ग सुन्नु, उहाँको विचार सुन्नु, उहाँको ज्ञान बुझ्नु। उहाँले सबै भक्ति सबै ज्ञान सबै धर्मशास्त्र, हाम्रो धर्मशास्त्र के भनिरहेछ उहाँ धर्मशास्त्र अनुसार भक्ति बताउनुहुन्छ। हाम्रो मानव जीवनको मूल्य उद्देश्य के हो त्यो भन्नुहुन्छ उहाँले। अनि मानव जीवनको मूल्य उद्देश्य भनेको भक्ति गरेर सतलोक जाने हो, त्यो सन्त रामपालजी महाराजहरू बुझाउनुहुन्छ। म सबैलाई यही भन्न चाहन्छु, तपाईँ पनि हाम्रो सन्त रामपालजी महाराजको सत्सङ्ग सुन्नु। उहाँको विभिन्न वेबसाइटहरू जस्तो इन्स्टाग्राम, फेसबुक, ट्विटरहरूमा उहाँको सबै ट्रेन्डिङहरू भइरहेको हुन्छ, तपाईँहरू पनि सुन्नु। तपाईँहरू सन्त रामपालजी महाराजजीको 73औं अवतरण दिवसको आज पहिलो दिन हो र यहाँ यो दृश्य तपाईँ देखिरहनु भएको छ। यहाँ चाहिँ पुस्तकहरू सजाएर राखिएको छ र यो पुस्तक
के का लागि राखियो भन्ने विषयमा चाहिँ यहाँका जिम्मेवार व्यक्ति हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। नमस्कार सर, यहाँको परिचय दिनुहोस् न। मेरो नाम टेकलाल दास, नवलपुर जिल्ला गैंडाकोट नगरपालिका। सर, यो पुस्तकहरू यसरी चाङ लगाएर सजाएर राखिएको छ, खास यो के को लागि हो? यो भक्त समाजले पढुन् भनेर आश्रममा सरसबाट हाम्रो जगतगुरु रामपालजी गुरु महाराजकोबाट हुन्छ। भक्तजनहरूले ज्ञान हासिल गरून्, यो दुःखदायी संसारबाट छुटेर सत्लोकमा जाउन् भन्ने हाम्रो परमात्मा, हामी परमात्मा हुन्छ उहाँलाई, परमात्माको के अरे उद्देश्य। अनि यो पुस्तकहरूको कति कति हो सर मूल्य? यो हजुर, यो हामी नेपालीमा 3टा पुस्तक छ हामीसँग, गीता तिम्रो ज्ञान अमृत, ज्ञान गङ्गा, जीवनी मार्ग, और हिन्दीमा जीने की राह ज्ञान गङ्गा और गीता तेरा ज्ञान अमृत। आइसी इंडियन करेन्सी 15 रुपियाँ, नेपाली 20 रुपियाँमै दिँदैछौँ। तर यो 20 रुपियाँ भन्दा मलाई अचम्म लाग्यो होइन, यो त कभर पनि आउँदैन 20 रुपियाँमा, यो यति सस्तो हुनुपर्ने कारण के हो? यो हाम्रो जगतगुरु रामपालजी महाराजको ठुलो तरस छ, उहाँबाट छापिएर श्रद्धालुहरूले सस्तोभन्दा सस्तोमा पढुन् भनेर पठाइदिनुहुन्छ। यो किताब पढेर हामीलाई के फाइदा पाउन सक्छौँ, छोटकरीमा बताइदिनुहोस्। हामी आध्यात्मिक ज्ञान प्राप्त गर्न सक्छौँ। आध्यात्मिक ज्ञान बिनाको यो जीवन अधुरो छ। भन्नुहुन्छ परमात्माले, मनुष्य जन्म पाएकर जो नहीं रटे हरि नाम, जैसे कुवा जल बिना बनाया क्या काम, जल बिनाका कुवाका प्रयोजन हुँदैन, त्यस्तै किसिमको बाणी छ परमात्मा। विचार र समयको लागि धन्यवाद। सच्चाई नमस्कार। रामपालजी कुराकानीकै क्रममा यहाँ एकजना व्यक्तिसँग मेरो भेट भएको छ, उहाँसँग कुराकानी गर्छु। नमस्कार हजुर। नमस्कार सच्चाईजी, यहाँको परिचय दिनुहोस् न। मेरो नाम निरज दास हो र म सन्त रामपालजी महाराजको अनुयायी निरज दास। कहाँदेखि हो हजुर? म सिक्किमबाट आएको छु हजुर। यति टाढादेखि आउनु भएको छ, के छ उहाँ इन्डियामा भन्दा यहाँ नजिक हो र? हजुर, यहाँ चाहिँ तपाईँको इन्डियाभन्दा अब आधा टाइममा आइपुग्छ। यहाँ 12 घन्टा जस्तो लाग्छ सफर, बसको सफरमा गाडीमा। यहाँको भनाइअनुसार इन्डियामा भएको आश्रम भन्दा चाहिँ यहाँ नजिक पर्यो यहाँलाई? यहाँ चाहिँ हजुर अलिक नजिक। यहाँ चाहिँ रामपालजी महाराजजीको चाहिँ अनुयायी हुनुकै नाताले मैले एउटा के प्रश्न गर्न चाहन्छु भने उहाँको एउटै मात्र प्रमुख उद्देश्य चाहिँ के हो रामपालजी महाराज? हाम्रो गुरुजी सन्त रामपालजी महाराजको चाहिँ मुख्य उद्देश्य चाहिँ के छ भने अब हामी यहाँ यो 21 ब्रह्माण्डको लोकमा हामी यहाँ आत्माहरू है कालको जालमा फसेको छौँ र यो जालमा चाहिँ हामी गुरुजीले भन्नुहुन्छ हामी जडा र मरणले पीडित छ हो। अनि योबाट चाहिँ छुटकारा पाउनुको लागि चाहिँ हामीले शास्त्र अनुकूल भक्ति गरेर पूर्ण परमात्मा कबीर साहेबको भक्ति गरेर एउटा सृष्टिमा यस्तो जग्गा पनि छ, ठाउँ छ जहाँ चाहिँ कहिले हामी बुढो पनि हुँदैन होइन, कहिले हाम्रो मृत्यु पनि हुँदैन र त्यो ठाउँ प्राप्ति गर्नुको लागि चाहिँ पूर्ण मोक्ष भनिन्छ हो। अनि त्यो पूर्ण मोक्ष प्राप्ति गर्नुको लागि चाहिँ हामीलाई सन्त रामपालजी महाराजले भक्ति गराउनुहुन्छ शास्त्र अनुकूल। अनि उहाँको मूल उद्देश्य चाहिँ यही छ कि हामी सबै यहाँ आत्माहरू चाहिँ मतलब आत्माहरूलाई चाहिँ पूर्ण मोक्ष चाहिँ प्राप्ति गराउने चाहिँ उहाँको मुख्य उद्देश्य हो। यहाँले भन्नुभयो हामी जहाँ गएपछि जन्म मृत्यु हुँदैन, बुढो हुनु पर्दैन भन्नुभयो, त्यो ठाउँको नाम चाहिँ के रहेछ? त्यो ठाउँको चाहिँ हाम्रो गुरुजीले भन्नुहुन्छ सतलोक हो होइन। उहाँ चाहिँ हाम्रो सत्पुरुष कबीर साहेब चाहिँ सत्पुरुष रूपमा विराजमान हुनुहुन्छ र त्यहाँ चाहिँ हाम्रो मतलब आत्माहरूलाई चाहिँ हंस आत्मा भनिन्छ र त्यहाँ चाहिँ अब गुरुजीको अनुसार एकदम अब कस्तो अविनाशी संसार हो क्या। त्यहाँ चाहिँ अब केहीको विनाशै हुँदैन हो। अनि त्यहाँ चाहिँ अब फेरि अब एकपल्ट चाहिँ अब हामी यहाँबाट मोक्ष प्राप्ति गरेर त्यहाँ गएर सुख शान्तिले चाहिँ सधैँभरिको लागि त्यहाँ बस्नु पाइन्छ। विचार र समयको लागि धन्यवाद। नमस्कार। आदरणीय दर्शकवृन्द, यसै न्युज नेपालको टिम बिहानदेखि यतिखेर यहाँको स्थलगत रिपोर्ट अर्थात् सन्त रामपालजी महाराजजीको 73औं अवतरण दिवसको पहिलो दिन 2080 भाद्र 20 गते आजबाट सुरु भएर 22 गते पर्सि चाहिँ यो समापन हुँदैछ र यहाँको वस्तुस्थितिको बारेमा हामीले तपाईँलाई स्थलगत रिपोर्ट प्रस्तुत गरिरहेका छौँ र बिहानदेखि अहिलेसम्म के कतिको सङ्ख्यामा चाहिँ यहाँ आउने क्रम जाने क्रम रह्यो र अन्य विविध विषयमा यहाँका जानकार व्यक्ति हुनुहुन्छ एकजना, उहाँसँग म छोटो कुराकानी गर्छु। नमस्कार सर। नमस्कार हजुर। यहाँको परिचय दिनुहोस् न। म तिलक ढकाल म्याग्दी। यो समग्रमा भन्नुपर्दा रामपालजी महाराजजीको अवतरण दिवसको पहिलो दिन होइन, यहाँ चाहिँ के कतिको सङ्ख्यामा चाहिँ आउने क्रम रह्यो यो बताइदिनुहोस्। हजारौँको सङ्ख्यामा श्रद्धालुहरू आउने क्रम जारी छ, आउने जाने क्रम जारी छ। सयौँको सङ्ख्यामा श्रद्धालुहरूले चाहिँ रामपालजी महाराजको ज्ञान बुझेर नाम शिक्षा पनि लिनुभएको छ। हामीसँग प्रदर्शनी स्थलमा पनि त्यहाँ हजारौँको सङ्ख्यामा अवलोकन गर्नुभएको छ। यहाँले प्रदर्शनी स्थल भन्नुभयो, प्रदर्शनी स्थल भनेको के हो?
प्रदर्शनी स्थल भनेको चाहिँ आजभन्दा 600 वर्ष अगाडि चाहिँ कवीर साहेब जसरी आउनु भएको थियो उहाँले जे लीला गर्नुभएको थियो त्यसका विषयमा र वेद र गीताका कुराहरू यहाँ विभिन्न ज्ञानका कुराहरू राखिएको छ ती सबै कुराहरू अनुगमन त्यसमा चाहिँ के कतिले चाहिँ अनुगमन निरीक्षण गर्नुभयो? हजारौँ श्रद्धालुहरूले चाहिँ निरीक्षण गर्नुभयो। भनेपछि यो क्रम के छ, के अनुमान गर्नु भएको छ? यो क्रम बढ्दै जानेछ या यस्तै रहनेछ? एउटा अनुमान के देख्नु भएको छ? यो त हजुर दिनौँ दिन प्रत्येक दिन हजारौँको सङ्ख्यामा श्रद्धालुहरू चाहिँ आउनु भएको छ, हेर्नु भएको छ, परमात्माको चाहिँ ज्ञान बुझ्नु भएको छ, तत्त्वज्ञान बुझेर मन्त्र दीक्षा पनि सयौँको सङ्ख्यामा भगतजीहरू मन्त्र दीक्षा लिनु भएको छ। यो त प्रत्येक दिन बढ्दै जान्छ। अब अझ 2 दिन अझै बाँकी छ। हजुर 2 दिन अझ बाँकी छ। भनेपछि अब भोलिको विषयमा पनि फेरि हामी हाम्रा दर्शकहरूलाई जानकारी गराउनेछौँ। यहाँले चाहिँ जानकारी गराउनु भयो, यहाँलाई धन्यवाद छ। नमस्कार।